सुनसरीको देवानन्द गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनापछि उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै सप्तरीको राजविराज र बोदेरवा साइनमा सद्भाव र्याली आयोजना गरिएको छ। सामाजिक सद्भाव कायम गरौँ, अपिल भाइचारा सम्बन्ध स्थापित गरौँ र एक अर्कालाई सम्मान गरौँ भन्ने सन्देशसहित स्थानीय राजनीतिक दल, सरकारवाला निकाय तथा हिन्दू मुस्लिम समुदायको सहभागिता र्याली निकालिएको हो। दोबरवा साइनको र्याली प्रदेश सभा सदस्य अनिरुद्ध सिंह यादव, नगर प्रमुख आतेश कुमार सिंह लगायतको सहभागिता रहेको थियो। सहभागीहरूले विवाद र द्वन्द्वले समस्यामा समाधान नगर्ने भन्दै अपिल, सद्भाव र भाइचारा कायम राख्ने सबै पक्षलाई आग्रह गरेका छन्। नेपाल पत्रकार महासङ्घ सप्तरीका अध्यक्ष श्रवण कुमार देवले देवानन्द घटनापछि उत्पन्न परिस्थितिमा सामाजिक सद्भाव कायम राख्न र्याली आयोजना गरिएको बताइएको